प्रेतां देवदेवेश नारायण जगत्पते स्तुत्योर्सावधानेन कथयिष्यामि कथा सर्वे श्रोतारः सावधानं त्वया शृणु। सम्पूर्ण सुन्ने भएका श्रोतादिजनहरू सावधान भएर भगवान श्रीकृष्णको जन्मोत्सव कथा प्रवचन गरौँ। भगवान श्रीकृष्णको जन्म हुनेमा पहिला के भयो त? वसुदेव जम्मा विवाह वसुदेवले कतिवटा गर्नुभयो? 7औं विवाह रे। 7वटी पत्नी थिए उहाँको। 7वटी मध्येमा सबैभन्दाको कान्छी पत्नी को थिइन् भने देवकी। देवकीलाई माग्नको निमित्त भनेर मथुरा जानुभयो। कंसको साथमा पहिले देवक राजाको साथमा गएर भन्नुभयो, महाराज देवकी तपाईँको छोरी हुन्, नाम देवकी, मलाई दिनुहोस्। भन्दा यो कुरो मैले मात्रै भनेर हुँदैन, मेरो दाई हुनुहुन्छ नाम जसको उग्रसेन हो, उनीको साथमा गएर भन्नुपर्छ। वसुदेवको वचन भयो। वसुदेवको वचनले उग्रसेनको साथमा जानुभयो, हात जोड्नुभयो, बिन्ती गर्नुभयो। अन्दार पछाडि भन्नुहुन्छ, महाराज तपाईँको छोरी हुन् जसको नाम हो देवकी। ती देवकी भन्ने छोरी देवक राजाबाट मैले पाएँ, त्यस कारणले ती मलाई दिनु पर्यो भन्नुभयो। वसुदेव म तपाईँलाई दिने थिएँ, हुने पनि थियो। त्यसमा अर्थात् सबैभन्दाको अहिले वीर बलवान जन्मियो कंस अरे। मेरो छोरो होता पनि मलाई ल्यायो, जेलमा थुन्यो, आफू राजा बन्यो, राज्य चलायो। त्यस कारणले उसले हुन्छ भने मात्रै हुन्छ, नत्र भएन भनिदिनु भयो। कंसको साथमा जानुभयो। कंस, महाराज मलाई तपाईँको बहिनी दिनु पर्यो, म बिहा गर्छु। एउटा मात्र होइन, 6वटा बिहा गरिसकेँ। मेरा छोरी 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 मात्रै जन्मिए, म 7औंको पालि देवकी माग्न आएँ भन्दा कंसले विचार गर्यो, धेरै मनमा सोच्यो, वसुदेव हुन्, गोकुलका राजा हुन्, दिन्छु यिनीलाई भन्दा आखिर आफ्नो बहिनी शुभ दिन ठर्याएर बिहा गर्नुहोस्। हुन्छ भने वसुदेव फर्किए। कंसले बहिनीको बिहाको निमित्तमा बाटामा खडकमा कपडा बिछ्यायो, अनेक किसिमका ध्वजा पत्रिकाहरू टाँग्यो, अनि शोभायमान गरायो। उता यज्ञ मण्डपहरू तयार गर्यो, ब्राह्मणहरू जम्मा भए। वसुदेवको विवाह गोकुलबाट बरियात गयो। वसुदेव र देवकीको विवाह मथुरा दरबारमा भयो। विवाह भयो, विवाह सकियो। बहिनी पुर्याउन को जाने त? उग्रसेन देवक राजाले सोधे कंसलाई, मेरो बहिनी हुन्, बिहा मैले गरेँ, मलाई साह्रै रहर थियो, त्यस कारण बहिनी पुर्याउन म जान्छु भनौँ। रथमा राखो, बहिनी गएर बिहा अन्माएर लिएर गयो। बीच भाटाको बिचमा पुगेको थियो, आकाशवाणी भयो। कस्तो आकाशवाणी भयो? महाराज कंस, मेरो बहिनी भन्यौ, बिहादान गर्यौ, पुर्याउनको निमित्त सारथी भन्यौ, आफै नै गयौ, यसको 8 गर्भ भन्ने तिम्रो काल भनिकन आकाशवाणी भयो। त्यो आकाशवाणी सुनेर कंस दुरुक्क उठ्यो, कम्मरको तरबार झिक्यो, बहिनीलाई रथबाट खसाल्यो, चुल्ठो समात्यो, तरबार घुमायो, बहिनी काट्न आँट्यो। किन काट्न आँट्यो? यो बिख हो, यसको 8 गर्भबाट मैले मर्नुपर्छ भने यसैलाई मारेपछि 8 गर्भ जन्मिँदैन। यो विचारबाट भनौँ बहिनी काट्न तयार पर्यो। वसुदेव चपट्ट विलाप गर्न लाग्नुभयो, यो काम नगरौँ। विवाह गर्नुभयो, उत्सव गर्नुभयो, दाइजो धेरै दिनुभयो। चतुर्शत परिग्राहम गजानाम हिममालिन, सुनका गहना लागेका हात्ती 400 दिनुभयो। अर्थात् दासी केटीहरू 200 दिनुभयो। 18,000 रथ दिनुभयो। 15,000 घोडाहरू दिनुभयो। दाइजो पायौँ, बिहे लिएर आयौँ, बाटामा आउनुभयो, मार्न आँट्नुभयो, जेठान यो काम नगरौँ। यसबाट जन्मिएका 8वटा बालकहरू ल्याएर म तपाईँलाई जिम्मा लगाइदिन्छु भनेपछि कंसले छोडिदियो। अनि भगवान कृष्ण वसुदेवले आफ्नो पत्नी देवकी लिनुभयो, गोकुलमा जानुभयो। गोकुलमा गइसके उपरान्त कोही दिन पछाडि देवकीमा गर्भ रह्यो। पहिलो गर्भ जन्मियो, पुर्याउन गयो, मार्यो कंसले। दोस्रो मार्यो, तेस्रो मार्यो, 4औं मार्यो, 5औं पनि मार्यो, 6 गर्भ मार्यो। देवकीमा बडो शोक पार्यो। 7औं गर्भका बिचमा शेषशाही भगवान गर्भ खोलियो भन्ने भान पारेर जानुभयो, सरेर जानुभयो। रोहिणीका गर्भ साथमा गएर रहनुभयो।
आठौँ गर्भका बिचमा भगवान् कृष्ण रहनुभयो अरे। आठौँ गर्भमा कृष्ण परमात्मा गर्भमा रहिसकेपछि गर्भहरूका भयो, गर्भ रहेको 10औँ महिना भयो। आखिरमा 10औँ महिनामा के भयो, भाद्र महिना थियो, कृष्ण पक्ष थियो, अष्टमी तिथि थियो, बुधबार परेको थियो, रोहिणी नक्षत्र, मध्याह्न रातमा कृष्ण जन्म लिनुभयो अरे। ब्रह्माजीको स्तुति भयो, पृथ्वीको स्तुति गरिन्, गर्भमा बस्नुभयो 10 महिना तक देवकीको गर्भबाट भगवान् कृष्ण त्यस अवस्थामा जन्म लिनुभयो। जब कृष्ण जन्मिनु भएको थियो, कस्तो रूप लिएर जन्मिनुभयो, शङ्ख चक्र गदा पद्म लिनुभएको, वनमाला पिताम्बर उड्नुभएको, मन्दगतिले हाँस्नुभएको, यस्तो रूपको वसुदेव देवकीले दर्शन पाउनुभयो अरे। त्यतिखेर वसुदेव देवकी दुवैजना भाव विह्वल भने, विह्वल भनेर देवकी रुन लागिन्। अर्कै कृष्णले भन्नुभयो, माता तपाईँ नरुनुहोस्, बुबा तपाईँ शोक नगर्नुहोस्, डर लाग्दैन मलाई, काखमा लिएर बस्नुहोस्, डर लाग्छ भने मलाई आजै गोकुल पुर्याइदिनुहोस् भन्न वसुदेवले भन्नुभयो। कृष्णले भन्नुभयो, वसुदेवले के गरी ल्याइदिनु बाबु भन्दा एउटा टोकरी कोक्रो जस्तो तयार भयो, त्यसैमा बालक बन्नुभयो कृष्ण, सानो बालक बन्नुभयो। त्यही टोकरीमा सुताएर आखिरमा शिरमाथि राखेर वसुदेव गोकुलपट्टि लाग्नुभयो। मध्याह्न रातमा पाले निधाएका थिए, ढोकाहरू खोलेका थिए, पानी सिमसिम परेको थियो, कंसको चौपट्टै डर भएको थियो। त्यस अवस्थामा कृष्णलाई शिरमा बोकेर वसुदेव झेलबाट निस्कनुभयो। निस्किआउनुभयो। रात्रिको मौका कंसको पालेहरूले, रमणहरू घुम्नेले भेटाउँछन् कि डराउँदै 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 आउनुभयो। आखिर शेषनाग गएर पानी ओत्याइदिनु भयो। अनि त्यहाँदेखि कृष्ण बोकेर गङ्गाजीको बिचमा पुग्नुभयो। भादुङ महिनाकी गङ्गा बेल भएर बढेकी थिइन्। तिनी गङ्गाको बिचमा तर्न लाग्नुभएको थियो। गङ्गाजन बढ्दै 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 गएर वसुदेवको काँधसम्म गङ्गा पुगिन्। भगवान् कृष्णले थाहा पाउनुभयो, मेरो दर्शन आँटिन् गङ्गाले भन्दै पाउ निकालिदिनु भयो। पाउले गएर गङ्गाजीमा छोएको थियो, बाटो छोडिदिनु भयो। गङ्गाले उँधो भगेर गइन्, उँभो थामिएर बसो। अनि गङ्गा पार हुनुभयो, गोकुल जानुभयो। गोकुलमा पुग्दा नन्द बाबाको घरमा ढोका खोलेको थियो। सम्पूर्ण निन्द्रामा परेका थिए। यशोदाको काखमा एउटा बालक खेलिराखेको थियो। हत्तपत्त जानुभयो, आफ्नो टोकरीबाट बालक झिक्नुभयो, त्यहाँ राखिदिनु भयो। त्यही भएको बालक जुन हो त्यही टोकरीमा राखेर फिर्ता हुनुभयो। छोरो दिएर छोरी साटेर छोरी लिएर फिर्ता हुनुभयो। आउनुभयो मथुरा, जेलखानभित्र पस्नुभयो। ढोका लागे, तालताहरू लागे, आग्लाहरू लागे। बालकले च्याहाकर छोड्यो। आखिरमा कंसको पाले निन्द्राबाट बिउजिए। खबरदारलाई र अब तिनीले गएर कंसलाई खबर दिए, महाराज कंस हातमा तरबार लियो, रात्रिमा उठ्यो, जेलमा आयो, ढोका खोल्यो, भित्र गयो, बहिनीको काखमा बालक देख्यो। त्यही काखको बालकलाई तानेर एक सिटमा घुमाएर त्यही बालकलाई भुइँमा पसार्यो। हात यसरी पसारेको थियो, हातबाट खुस्केर जगतमाता जननी उडेर जानुभयो आकाश गति। हातमा पनि छैन, तल पनि छैन। मास्टर हेरो जसका 8वटा हात छन्, 8 हातका बिचमा 8 थरीका हतियार लिएकी छन्। सिंहमा सवारी हुनुभएको महामाया भगवती उड्दै मोहनी द्वीप आखिर विन्ध्याचल पहाडपट्टि लाग्नुभयो। माथि गएर भन्नुभयो, बाजी कंस तैँले मलाई के मार्न सक्छस्, तँलाई मार्ने गोकुल पुग्यो। त्यति भनेर जानुभयो। कंसलाई बडो पश्चाताप भयो। फर्क्यो, आफ्नो दरबारमा गयो। धेरै नै मनमा शोक गरायो। मारुला भन्थे, कसरी उम्कियो यति भनेर कंस पश्चाताप गरेर बस्न लाग्यो। त्यो कुरा कसले देखो, उता गोकुलपट्टि भगवान् कृष्णको जन्म भयो। बिहान उठे, सबैले हेर्छन् यशोदाको शयनमा बालक श्याम सुन्दर भगवान् खेलेर बस्नुभएको। यशोदाले लिइन्, नन्द बाबाले देख्नुभयो, भगवान् कृष्णको आज जन्म भयो। कृष्ण अष्टमी भन्ने नाम रह्यो। स्वर्गमा अप्सराहरू नाचे, गन्धर्वले गाए, दुन्दुभी बाजा बजे, पुष्पवृष्टि भयो। भगवान् कृष्णचन्द्रको जय भन्ने जय शब्द पनि भयो। जन्मेको दिनमा जन्मोत्सव हो।
6 दिनका दिनमा षष्ठीका कर्म भो, 11 दिनका दिनमा नाम कर्म भो। नाम रह्यो कृष्ण मात्र होइन वासुदेव रे। वसुदेव पुत्र वासुदेव, वसुदेवका छोरा वासुदेव। रोहिणीबाट पनि अर्को बालक निस्कियो, उसको नाम रह्यो बलराम, जसको नाम हो शङ्कर्षण रे। जय नीलाम्बर जय शङ्कर्षण, जय मुसली बलराम, जय हलधर जय शेष स्वतन्त्र, जय रोहिणी सुत प्राण। सम्पूर्णको प्राणदाता, हलो मुसल हातमा लिएको, निलोबाट भएको दाई बलराम, भाइ कृष्ण रे। 2 भाइ भए, नाम कर्म भयो। नाम कर्म भइसकेपछि एक महान दानव नि बोलायो। कसले? कंसले। नाम के हो? पूतना मात्र होइन, आखिर पूतना मात्र होइन, उसको नाम बगी हो। त्यस्ता प्रकारको दानव नि बोलायो। दानव नि गई। 6 कोसको शरीर थियो, ओडार जस्तो मुख थियो, कुवा जस्तो इनार जस्तो आँखा थियो। अनि भन्यो, बहिनी मलाई यस्तो भयो, मेरो काल गोकुल पुग्यो रे। भन्दा दाई पिर नगर्नुहोस्, गोकुलको बालक म मार्दछु गएर। कसरी मार्छस् त? भन्दा मेरा स्तनहरू ठुला छन्, जान्छु मध्याह्नमा पुग्छु, गोकुलका जम्मै काममा गएका हुन्छन्, बालक हो दुध खान आऊ भन्छु, त्यो पनि आउँछ, त्यसैले दुध मेरो खान्छ, विष दलेर जान्छु, विष लागेर मर्छ भने पुतनाले यो त हुन्छ भनौँ। अनि पुतनालाई पठायो। कस्तो भएर गई त्यो बगी भने लक्ष्मी जस्तो रूप धारणा गरी, एकदम लक्ष्मीले लाउनु पर्ने कपडा जस्ता पहिरी, अतीव सुन्दर रूपकी, 16 वर्षकी जस्तो पनि। अनि हात यसो 2 हात ठड्याएर आकाश मार्गले उडेर कहाँ गई? गोकुलमा गई। मध्याह्न दिनमा पुगी। मध्याह्न दिनमा पुगेर कोही नदेखेर बालक हो दुध खान आऊ, भोक लाग्यो होला, म त लक्ष्मी हुँ, स्वर्गबाट आएँ कि। उसले भने भगवान् कृष्णले थाहा पाउनुभयो, जगतमार्गी उहाँले चिन्नुभयो, सरासरी आउनुभयो। सानो बालक थियो, आएर पुतनाको काखमा बस्नुभयो। उसले आफ्नो स्तन निकाल्दी खान लाग्नुभयो। विषले भरिपूर्ण गराएको थियो। एकपट्टिको खानुभयो, गाईको बाछा जस्तो उफ्री तान्नुभयो। अर्कोपट्टि निकाल्दी त्यो पनि खानुभयो। 2टै खानुभयो। अब चाहिँ मर्दछ भन्ने दानवनीको मनमा थियो। 2पट्टिको खाइसकेर अन्तिमका बिचमा दुध चुसेको मौकामा प्राणै चुसिदिनुभयो। पुतना ढली, अनेकका वृक्ष ढले, तलका वृक्षहरू उखेलिएर ढल्न लागे। आखिर गोकुलमा ठुलो आवाज भयो। हत्तपत्त यशोदा निस्किन्। पुतनाको छातीमा गएर जो खेलिराखेको मरेको बालक, पुतनाको मरेकी दानवनीको छातीमा भगवान् कृष्ण खेलिरहनु भएको। त्यो देखेर बाबु कृष्ण तिम्रो सातो गयो, जन्मेको मात्रै 3 दिन भएको छैन, यो उपद्रो भयो भन्दै गएर काखी चेपिन्, ल्याइन्। हत्तपत्त गाईको पञ्चकव्य स्थापिन्, गङ्गाजल पानी ल्याइन्, त्यही कृष्ण भगवानको सातो बोलाइन्। के मन्त्र पढ्थिन्? डाङ्किन्यो यातु धान्यस्त कुष्माण्डु हेर्वकाग्रह, भूत प्रेत पिशाचैव यक्ष रक्षो विनायक, कोटरा रेवती ज्येष्ठा पूतना मातृका द्वय, उन्मुन्नन्ति तबो कृष्ण नामो ग्रहण विरव। यस्तो मन्त्र जपेर जल छेपेर बाबु कृष्ण तिम्रो सातो आयो भन्दै सातो बनाइन्। गोकुलवासी जम्मा भए। पुतनाको शरीरलाई बन्चरो हातमा लिए टुक्रा टुक्रा पारे। 6 कोसको शरीर हुनाले बोक्न सक्दैनथे। एक-एकवटा टुक्रा बोकेर कालिन्दी भन्ने जमुनाको बिचमा गएर श्रीखण्डको दाउराहरू राखेर पुतनाको सद्गति गरे। आगो लगाइदिए। मग बाँच्न चल्यो। पुतना मोक्ष भई गई, वैकुण्ठ गति गई। त्यतिखेर भने सुखदेव गुरुले, ओहो मार्न गएकीले कसरी पाइ त वैकुण्ठ? कृष्णलाई मार्न पो गएको थियो, त्यो अगम थियो, त्यसले वैकुण्ठ पाइ भनेर परीक्षितले प्रश्न गर्दा सुखदेव गुरुले भन्नुभयो, औ आई बकी अवरी प्रभु मार्न भनेर त्यो बकी प्याई दशक विषक्त दुध काख माडी पाई परन्तु जननी गति अहो भने मजाऊ कसको शरण प्रभु। यति भन्नुभयो सुखदेवले। पुतना मोक्ष हुनु कारण के रहेछ त भन्दा
वामन अवतार भगवानको अघि भएको थियो, 5औं अवतारमा, 6औं अवतारमा परशुराम, 5औंमा वामन। त्यो वामन अवतार भएको मौकामा बलि महाराजले एउटा यज्ञ गर्नुभएको थियो। त्यही यज्ञमा 52 अमलको रूप लिएर भगवान वामन अवतार बलिको यज्ञमा जानुभएको थियो। बलिकी बहिनी थिई, माथि झ्यालमा बसेकी। वामन अवतार गएको देख्दा उसले के भने, कस्तो बालक हो, कहाँबाट आयो, कति राम्रो हो, त्यस्तै छोरो म पनि पाउन पाए हुन्थ्यो भनेर उसले कल्पना गरी। त्यो कुरा भगवान वामन अवतारले बुझ्नुभयो। बुझेर भन्नुहुन्छ, म जस्तो छोरो पाउँ, तिमीलाई इच्छा भएछ भने म तिम्रो गर्भमा 10 महिना बस्ने होइन, कोही दिन तिम्रो दुध खाएर तिमीलाई आमा बनाएर म तारिदिन्छु भन्नुभएको थियो। पुतना मरी, आखिरमा पुतना मार्नुभयो कृष्णले, आमा बनाइदिनु भयो, दुध खानुभयो, आमा बनाउनु भयो। त्यही मौकामा कृष्णको हातबाट र दुध खाँदा खाँदै मरेको हुनाले आमाको रूपबाट पुतनालाई वैकुण्ठ गति दिनुभयो। म वामन अवतार हुन्छु, तिमी आखिर विन्ध्यावली भएर आमा बनेर आउनु भन्नुभएको थियो। त्यस कारणले अहिले पुतना भएर गएको अवस्थामा मारिदिनु भयो र उसले वैकुण्ठ पाइ। पुतना मारिसके उपरान्त भगवान श्रीहरिले अब बक्सासुर भन्ने दानव मार्नुभयो, अक्कासुर मार्नुभयो, बक्कासुर मार्नुभयो, धेनुकासुर मार्नुभयो, प्रलम्बासुर भन्ने दानव मार्नुभयो। गोकुलमा जति आउँछन् कंसले पठाएको कृष्ण मार्न, ती सम्पूर्णलाई खत्तम पार्दै छोड्दै गर्नुभयो। त्यति हुँदाहुँदै अनि परमात्मा श्रीहरिले दही लीला गर्नुभयो। दही लीला, गोपिनीको घरमा राखेको दहीहरू चोर्ने, भाँडाहरू फोर्ने, दाँतीमा झुन्डाएको दहीका भाँडाहरू, माटाको भाँडा तलबाट पाल पारिदिने, त्यो दही खाइदिने, यसो गर्दै दही लीला गर्नुभयो उहाँले। अन्तिममा गोपिनीहरूले एक दिन चियो बसे, भगवान कृष्णलाई समाते। कृष्ण पगडेर लिएर गए कहाँ, यशोदाको साथमा। यशोदाले देखिन्, यशोदा तिम्रो छोरो कृष्णले हामीलाई बस्न दिएन, हाम्रो दही चोर्यो, भाँडा पनि फोर्यो, गर्नु नगर्नु गर्यो, यसले त बस्न दिएन। आज यसलाई चोरको अवस्थामा दही चोर्दा चोर्दै पक्रेर ल्यायौँ भनेर गोपिनीहरूले लिएर गएका थिए समातेर। त्यतिखेर के गर्यो, छल गर्यो कृष्णले, उत्तिखेरै छल गर्यो। कृष्ण त होइन, कसैले आफ्नै घरमा रहेको मालिक श्रीमानलाई समातेको, कसैले आफ्नै छोरा समातेको, आफ्नो घरका जहान परिवार समातेर लिएर गएको देखाइदिनु भयो। कृष्णले छल गरिदिनु भयो। कृष्ण यशोदा भन्छन्, दही चोरी खाने तिम्रो घरको जहान दोष पाउने मेरो छोरो भन्दा गोपिनीहरू लज्जित भएर फर्केर दही लीला गर्नुभयो। दही लीला भयो। त्यहाँभन्दा पछाडि गाई दुहुन बसेको मौकामा कृष्णले गएर गाईले खान लागेको घाँस लैजानु भयो। बाछो देखेर लगिदिनु भयो। गाई उफ्रियो, दुध दिँदैन। कृष्णलाई देखि हातमा लट्ठी लिइन्। कृष्णलाई कुर्छु भन्दै यशोदा दौडिन लागिन्। भगवान कृष्ण भाग्न लाग्नुभयो। पछि पछि यशोदा दौडिँदै गइन्। आखिर अन्तिम अवस्थाको बिचमा कृष्ण भेटेर बाँध्न लागेकी थिइन्। डोरी हातमा लिएर कृष्ण बाँधिँदैन अरे। एउटा गाई फैएर दाम्लो गाँसिन्, त्यसैमा बाँधिँदैन। अर्को गाई फैन्, दाम्लो ल्याइन्, गाँसिन्, बाँधिँदैन। सारा भएका गोकुलका गाई सारा भए, दाम्लो गाँसे एक दीप भयो, कृष्ण बाँधिँदैन। 2 अमल पुग्दो रहन्छ डोरी दाम्लो। त्यसो हुँदाहुँदै साह्रै दिक्क लाग्यो, छोडिसकेर अनि आमा गइन् फर्केर, मोही पार्छु, दही मथन गर्छु भन्न लागिन्। कृष्ण गए, कहिले नारी समाउँछ, कहिले मदानी समाउँछ, कहिले आखिर घिउटो दिकेर फालिदिन्छ। त्यो गर्दै फेरि पनि आमा रिसाइन्, गाली दिइन्। यो दही लीला हो कृष्णको। यति गरिसकेर कृष्णलाई अब बाँध्दछु भनिन्, फेरि बाँध्न लागिन्, बाँधिँदैन अरे। अन्तिममा आमालाई कति दुःख दिउँ, यति भनेर कृष्णले रूप घटाइदिनु भयो। एउटा दाम्लाले बाँधिएर 2 हात दाम्लो भड्काएर बढ्ता रह्यो। त्यही दाम्लाले बाँधेर गोकुलमा उर्गलमा लगेर कस्दिइन्। उर्गल ठाडो ढिकी थियो, हो त्यस्तामा लगेर बाँधिदिन्। त्यो उर्गल पल्टाउँदै जानुभयो। गोकुल ढगारको छेउमा 2टा खरीका रुख थिए। ती 2 रुखको माझबाट त्यो उर्गल गयो, अड्कियो। यता तान्दा आउँदैन, उता तान्दा जाँदैन। त्यसैको ठक्कर लागेर खरीका रुख 2टै भाँचिए। त्यही खरीका रुखबाट को निस्क्यो?
भन्दा कुबेरका छोरा नल कुबर मणि ग्रीव यस्ता प्रकारका निस्किए। अनि सोध्नुभयो कृष्णले, को हो तिमीहरू भन्दा तिनी दुईटा भन्दछन्, कुबेरका सुत शिवका सेवक नल कुबर मणि ग्रीव दुई। नाङ्गै खेल्थ्यौँ रक्सी पिएर युवतीसँग दल बिच गई। नारद पुग्दा तिनी दुईले पौडेनन् निज बस्रा। भन्दै नारद भन्छन् रहछन् नाङ्गो भई बितल्यो गया। नाङ्गै नुहाउनु, निर्वस्त्र भएर नुहाउनु, वस्त्र राखेर मात्रै नुहाउनु भन्दा नाङ्गो नुहाउने, म आउँदाखेरि पनि कपडा तिमीहरू नलाउने भने तिमी वृक्ष जस्ता रहेछौ, तिमीले रुखै भएर जन्मनु पर्यो भनेर श्राप दिए कृष्णले। त्यही मौकामा नारदले श्राप दिइसकेपछि ती वृक्ष भएर निस्केका गोकुलमा खरीका रुख भएर। त्यही मौका कृष्णले तिनलाई मोक्ष गराउनका निमित्त आमाले दामलाले बाँधिन्। नाम रह्यो दामोदर, उर्गलको ठक्कर लाग्यो रुख भाँचियो, श्राप मोक्ष भयो नारदको। ती मोक्ष भई यस किसिमको दधिलीला गर्नुभयो उहाँले। त्यो दधिलीला भइसक्यो उपरान्त त्यो दिनबाट बाटो भोलिपल्टबाट के हो, वृन्दावन जानुभयो। अब गाई चराउने, गोठालो लाग्ने, गाई हेर्ने, नामै जसको गोपाल भन्ने रह्यो। अनि सबैले भन्न लागे गोकुलमा, गोपाल गोपाल देवकी नन्दन गोपाल। अरे गाई पाल्नुभयो, देवकीको घरमा बस्नुभयो, यशोदाका साथमा पालना हुनुभयो, नन्दन भन्ने नाम रह्यो भन्दै ती मोक्ष भए। यसबाट गोविन्द गोपाल गोठालो वृन्दावन बिहारी वृन्दावनमा गएर गाई चराएर गोपिनीहरू साथमा लिएर अनेक किसिमका रमणीय गर्नुभयो, खेलना गर्नुभयो। एक दिन तिनी गोपिनीहरूले दहीहरू बोकेर भन्सारमा जानुभयो। दही बोकेर वृन्दावनको बाटो गए। तिनले भने के, भन्सार लाग्दछ हातदेखि भने कृष्णले हामी त दिँदैनौँ भन्ने दिएनन्। त्यही मौकामा गोपिनीका साडी तान्न थाले, खस्न आँट्यो, बोकेको दही ठेकी छोडिदिए। त्यही दही ठेकीहरू सबै यादव मिलेर यादव आदि गरिएका गोठाला मेर दहीहरू खाइदिए। गोपिनीहरू रुँदै गोकुलपट्टि फर्किए। अर्को दिन फेरि पनि लिएर गएका थिए, दही लिएर गएका थिए। अर्को दिन जाँदा पनि कृष्णले बीच बाटामा बस्यो, त्यही कुरा भन्दछ, आज बाटो भन्सार लाग्छ ल्याउ न मलाई भन्दा हामीसित केही छैन। तँ के त दही, हामी दही भए पनि हुन्छ। दही मागे, परमात्माले खोटो थाप्नुभयो, त्यही खोटो भरियोस् भन्नुभयो। केही गर्दा 16,000 गोपिनीको ठेकीको दही राख्दा खोटो भरिएन। आखिरमा खोटो भन्नु के हो, हाम्रो शरीर हो। दही भन्नु के हो, भगवानको नाम हो। कृष्णको नामले खोटो रूपी शरीर कहिल्यै भरिँदैन, यो भन्नुभयो। र गोपिनीहरूलाई आखिरमा त दहीहरू खाएर कृष्ण गएर कहाँ बस्नुभयो, घाटमा बस्नुभयो माझी रूप लिएर। गोपिनी पुगे, तार्देऊ न भन्दा मलाई खानेकुरा देऊ, अब फेरि केही पनि छैन। अब त्यही डुङ्गामा गएर बसे, नाउमा। कृष्णले बहना चलाउनु भयो, म एउटा सानो आँखो पनि कानु, म सक्दिनँ तार्न भन्दा मानेनौ भने डुङ्गाहरू बग्न लग्यो। त्राही त्राही गोपिनीमा भयो। गोपिनीमा त्राही भएर बल्ल पारी तारिदियो। भगवान् कृष्ण अलि माथि जानुभयो, ज्योतिषी बन्नुभयो, हेर्न लाग्नुभयो। ती पुगे गोपिनीहरू। गोपिनी त्यहाँ पुगेर भन्छन्, ज्योतिषी दाइ हाम्रो पनि हेरिदेऊ न, सुदिन कुदिन राम्रो नराम्रो ग्रह दशा के छ, यो भनेको थियो। त्यही मौका मलाई केही राख न यहाँ भने, केही छैन हामीसित, फर्केर आउँदा दिन्छौ नि। यो कुरा म मान्दिनँ, हामीसित केही छैन। तिमीलाई हामीलाई तार दिन्छौ भने हामी 16,000 गोपिनी मध्येमा कुन चाहिँ मनपर्छ त्यो तिमीले राख्नु भन्दा हुन्छ भन्नुभयो। अनि तिनी गोपिनीहरूको दिन दशा भन्नुभयो, तिमीहरूले गरेका कर्म पहिला म भूत भविष्य वर्तमान। भविष्य वर्तमान, भूत भनेको भित्र गएको कुरा, आउने कुरा, भविष्य भनेको पछि हुने कुरा, वर्तमान भनेको अहिले नै हुने कुरा भएको। पहिला म वर्तमान कालको कुरा भन्छु।
वर्तमान कालमा तिमीहरू वृन्दावनमा आएछौ, एउटा बालक मारेर पातपत गर्ने छोपेछौ, त्यहाँबाट पनि आएछौ, आखिरमा एक माझीलाई ठगेछौ, त्यहाँबाट पनि आएर मलाई पनि ठग्न खोज्दा रहेछौ भन्दा गोपिनीहरू साह्रै त्राही त्राही परे, डराए। यता धेरै जान्ने रहेछन्। बालक मारिया पनि देखेका थिएन, छोपिया पनि देखेका थिएन। यिनले सबै कुरा भने अब यहाँभन्दा अघि हामीले गरेका कुराहरू सबै खोलिदिन्छन् भने पक्का पनि हामी पर्दछौँ भनेर भयो नहेर यति भनेर गोपिनी मथुरापट्टि गई र कंसलाई कर पिरो बुझाए दही ठेकीहरूको। उहाँबाट गोपिनी फिर्ता भएर आए। भगवान्ले मन्दार गर्नुभयो। मन्दार गरिसकेर भोलिपल्टको दिन भएको थियो, वनभात खाने रे। अब हुन्छ भने साथीहरू साथमा लिए गाई लिए वृन्दावन गए। वृन्दावनमा गएर खानेकुरा पकाउने बेला भयो। कृष्ण बाँच्दै लाग्नुभयो। कृष्ण पकाउने, अरू गोठालाहरू गाईहरू फर्काउने, गोपालहरू खानेकुरा तयार भयो। गएर वरिपरि गोपालहरू बसे। भगवान् कृष्णले भाग ल्याउनु भयो, दिनुभयो। वनभोजन खान लागेका थिए। भगवान् कृष्ण भन्नुहुन्छ अरे ल केही गाना गाउँ, केही गीत गाउँ। वनभोजन भनेको त के हो? यसलाई संस्कृतले भन्छ वनभोजन, भाषाले भन्छ वनभात। अहिले चाहिँ अभिनेत रोग्य अहिले चाहिँ के भन्छन् रे? वनभात पनि भन्दैनन्, वनभोजन पनि भन्दैनन्, पिकनिक। यी तीनटा नाम रहेका छन् अहिले। यसको खाने बेलामा त गीत गाउने, नाच्ने पो गर्नुपर्छ भन्दा हुन्छ भन्नुभयो। कृष्णले सिकाइदिनु भयो। भन्नुहुन्छ कृष्ण, बिभ्रत वेणु जठर पटयो श्रृङ्गवेत्रे च कक्षै वामे पाणौ मसुण कवलम तत्फलम न्यङ्गुलिषु तिष्ठन् मध्ये सपरि सूर्यो हासै नर्म भिक्षणे स्वर्गीय लोके मिसदि बुझे यज्ञ भुक बालकेदी। यस्तो भनेर खानुपर्छ भन्नुभयो। अनि गोपालहरूले भने हो तपाईँले भन्नुभयो, हामीले कुरा बुझ्न सकेनौँ, कुरा बुझाइदिनुहोस् न कृष्ण भन्दा। अनि कृष्णले भन्नुभयो, वंशी पटुका बित घुसारी लट्ठी सिंहली काखीमा बायाँ करमा गाँस ज सुन्दर मरुवाहरू छन् अङ्गिलीमा बसी सखाको बिच यज्ञ भुक ठट्टा गर्दै हँसाउँदै छाक लाग्नुभयो भोजन गर्न स्वर्गलाई अति ख्याउँदै। स्वर्गमा मात्रै यति मिठो खान पाइन्छ भनेको त त्योभन्दा पनि यो वृन्दावनमा मिठो पाइँदो रहेछ भनेर स्वर्गलाई इखलाई वनभोजन गर्नुभयो। ब्रह्माजीले आएर गाई हरण गर्नुभयो, गोठाला लैजानुभयो। 1 वर्षसम्म गोवर्धनभित्र लगेर पहाडभित्र लुकाइदिनु भयो। कृष्ण एकदम चकित पारे खोजे, कहीँ पाउन सकेन। अनि कृष्णले विराट रूप लिएर गाई गोठाला जम्मै तन्दुरुस्तै अरू बनाइदिनु भयो र तिनी गाई गोठाला लिएर गोकुल आउनुभयो। मेरो छोरो होइन गोपिनी भन्न सकेनन्, मेरो गाई होइन, मेरो बाछो होइन, गाईले लिन सकेनन्। जस्तो जति दिन्थे दुध त्यति नै दिए। ब्रह्माजीको सेखी वर्ष दिनमा तोडिदिए। ब्रह्माजीले के भन्दा रहेछन् रे ब्रह्माजी? तदस्तुमे नाथ सबूरी भाग भव्यो न बान्यत्र तुवा तिरस्ताम येनाहामेको विभव जनानाम भूत्वा निसेवे तब पाद पल्लवम। ब्रह्माजीले यही भन्नुभयो। यसको अर्थ के हो? अहो भाग्य महो भाग्य नन्द गोप ब्रजौ कस यन्मित्र परमानन्दम पूर्ण ब्रह्म सनातन। अरे पूर्ण ब्रह्म भन्नु पनि तपाईँ, कृष्ण भन्नु पनि तपाईँ, हजारौँ वर्ष तपस्या गर्दा पनि तपाईँको दर्शन नपाउने, आज तपाईँको गाई गोठाला चोरेर लाँदा पनि मैले दर्शन पाउने। अहो भाग्य, म कति भाग्यमान भन्दै ब्रह्माजीको यसरी सेकी तोडिदिनु भयो। वनभोजन गर्नुभयो। अर्को दिनमा गाई लिएर जाँदाखेरि कालिया भन्ने नागको दमन गर्नुभयो। कालिया नागले काली नदीमा विष छोडेको थियो, विषैलो पानी थियो। गोपालहरूले खाए, गाईले खाए, विष लाग्यो, सबै मुर्दा जस्ता भए। त्यही मौका कृष्ण जानुभयो, कालिन्दीमा फाल हाल्नुभयो। कालिया नाम गरिएको नागलाई देख्नुभयो निन्द्रामा परेको। त्यसकै शिरमा घर जानुभयो, बाँसुरी हातमा लिनुभयो। बाँसुरीको तालमा कालियाको शिरमा कृष्ण नाच्दछन्। त्यो हुँदाहुँदै कालियाको शिर फुट्यो, रगतहरू बग्न लाग्यो। उसको प्राण जान लागिसकेपछि कालिया नाम गरिएको नागको पत्नी गएर भन्छन्,
प्रभु नमारिदिनुहोस्, मलाई विधवा नपार्नुहोस्, विधवा भएर म बाँच्न सक्दिनँ, मेरो पुरुषलाई नमारिदिनुहोस्, दया गर्नुहोस् भन्दै कालियाको पत्नीले स्तुति गरी। त्यही मौकामा उसले अर्को शब्द बोली। के भन्छ भू? कहिले तपस्या कुन त्यो गरेछ, अमान्य भई मान कहाँ मिलेछ, प्राणी दया धर्म कहाँ गएछ, जो माथामा कृष्ण घुमिरहेछ। यो तपस्या कालीनागले कहिले गरौँ? यस्तो अमूल्य वरदान कहिले पायो? आज स्वयं भगवान आएर जसको शिरमा नाच्यो। यस्तो यो अद्भुत कुरा देख्नु पर्यो। हे कृष्ण भन्दै उसले स्तुति गरिसकेपछि भगवान कृष्ण कालियाको शिरबाट ओर्लिएर भन्नुहुन्छ, ल तिमीले गरेको भजनबाट म चौपट्ट खुसी भएँ, त्यसकारण कालिया तिमी यहाँ नबस, मेरो गाई गोठालाले पानी खाने ठाउँ यो, तिमी यहाँ नबस, तिम्रो पत्नी छोरा छोरी जो जतिसम्म लिएर निस्क भन्दा कालिया नाग मान्यो। पत्नी साथमा लियो, उसका भएका परिवार साथमा लियो, त्यहाँबाट निस्क्यो र दक्षिणपट्टिको बाटो गयो। आखिर तिरेत नाम गरिएको पहाडमा गएर बस्यो। त्यस मौका उसलाई त्यतिखेर कालिया भन्ने नागको नाम थियो, अहिले त्यसलाई गोमन भन्ने नाम रहेको छ। कृष्णको पाउले गर्दा उसको शिर फरकिलो बनेको छ। त्यो कालिया नाम गरिएको नागको शिरमा नाचेर त्यस्तो वरदान पायो पाउको पर्छले। र कालिया दमन गरिसकेपछि भगवान कृष्णले सुन्नुभयो, चिरहरण गर्नुभयो। चिरहरण भनेको के हो? गोपिनी नुहाउन गएका ठाउँमा कपडा जति जम्मा गरेर कदमको रूपमा लगेर ध्वजा पताका कसरी टाङ्दैछन्? ध्वजा पताका टाँगे सबतिर उज्जवल भो ब्रजधाम, ब्रज नै उज्यालो गराएर ध्वजा पताका जस्तो काहीँ सारी, काहीँ चोली, काहीँ पसेउरा यस्तै गरी झुन्डाइदिए। कृष्ण त्यहीँ बसे। एक बाँसुरी हातमा लिए बजाउन लागि गोपिनी निर्वस्त्र नुहाउन पसेका थिए। देखे कृष्णलाई लाज भयो, साह्रै शरम लाग्यो। कृष्ण बेइज्जत नगर, हामीलाई बेइज्जत नगर, हाम्रा सारी ल्याऊ भन्दा गोपिनी हो तिमीहरू सारी लाउने भए बाहिर आऊ भन्ने। जाउँ निर्वस्त्र छन्, नजाउँ। कार्तिक महिनाको जल ठन्डा पानी, त्यही जलमा बसे माछाले खाने। आखिर जलमा कार्तिक मुखी महिनाको जल ठन्डा पानी, जलमा बस्यौँ भने माछाले खाने। निस्केर बाहिर गए इज्जत हाम्रो जाने। गोपिनीले यस्तो गीत गाए। त्यही मौका खप्न सकेनन् ठन्डी। एक हातको सारी बनाए, एक हातको चोली बनाए, जलबाट निस्के। कोही गोपिनी रुखमा समाउँछन्, कोही गोपिनी भूमिमा घोप्टो पर्छन्। त्यसो गर्दा पनि दिनु भएन कृष्णले। सारी कपडा लान्छौ भने सूर्यलाई अर्घ देऊ, उनलाई ढोकिदेऊ। दुई हातले अर्घ देऊ, उहाँलाई ढोकिदेऊ, अनि मात्रै कपडा दिन्छु म भने आफै एक हातलाई छोडिदिए। चोलो बनाएको हात जुन हो त्यो छोडेर एक हातमा जल लिए, एक हातले अर्घ दिए, एक हातले ढोकिदिए। गोपिनी हो तिमीहरूको मगज बिग्रिएछ। एक हातले दिएको अर्घ कोही खाँदैन, एक हातले ढोगेको कसैले लिँदैन। हाम्रो जातले दुई हातले अर्घ देऊ, दुई हातबाट ढोकिदेऊ भन्दा आखिर सारी बनाएको हात छोडिदिए। अङ्गलीभरि पानी लिए। सूर्यनारायणलाई अर्घ होइन, अर्घ तपाईँलाई नै होइन। कृष्ण पनि फर्केर शिरभन्दा माथि हात पुर्याएर अर्घ दान दिए, दुई हातले ढोगे। कृष्णको इच्छा पूर्ण भयो, सारी छोडिदिए, कपडा लगाए, चिरहरण गर्नुभयो। चिरहरण गरेर आएको अवस्थामा यज्ञपत्नी ब्राह्मणीहरूको उद्धारण गर्नुभयो। कृष्णले गाई लिएर वनमा जानुभएको, भोक लाग्यो भन्नुभयो कोसित? गोपालहरूसित। प्रभु हामी के दिउँ त? ऊ त्यहाँ यज्ञ छ, त्यो यज्ञमा ब्राह्मणहरू छन्, खानेकुरा अनेक किसिमको बनिराखेका छ, प्रसादको रूपमा दिन्छन्, जाऊ न मागेर ल्याऊ। गए गोपालहरू। यज्ञको ब्राह्मण उन्मत्त भएका थिए, बोल्दै बोलेनन् कोही पनि। पर गोपालहरूले भने हाम्रो कृष्ण गाई लिएर आउनुभएको छ, भोग लाग्यो भन्नुहुन्छ, देऊ न केही। बोलेनन् ब्राह्मणहरू। त्यसकारण ती फर्केर गए कृष्णको अगाडि। खोइ ल्याएनौ भन्नुहुन्छ। ब्राह्मण बोल्दैनन्। ब्राह्मणले दिने होइन त, ब्राह्मणको भान्से लागेका ब्राह्मणीहरू छन्, त्यहाँ जाऊ न। पहिला यज्ञशाला छ, यज्ञशाला हेर। त्यहाँभन्दा पछाडि पाकशाला, दानशाला छ, दान गरेको हेर।
त्यहाँभन्दा पछाडि पाकशाला छ, पाक्ने ठाउँमा जाऊ भन्दा 3 ठाउँ हेर्दै गए। ब्राह्मणीहरूलाई देखे। ब्राह्मणीहरूले साह्रै माया गरेर आएर, बाबु तिमी कसको छोरा हौ, तिमी कहाँबाट आएका हौ, कस्तो मलिन मुख रहेछ अरे भन्दा, आमा हाम्रो कृष्ण गाई लिएर आउनुभएको, भोक लाग्यो भन्नुहुन्छ, खानेकुरा छैन, केही दिनुहोस् न भन्दा त 3वटी ब्राह्मणीहरू थिए त्यहाँ, चावडी ब्राह्मणीहरू थिए त्यहाँ। 2टी भान्सा कुरेर बसे। 2टीले त्यहाँ बनेको व्यञ्जन लिएर कृष्णको साथमा गए। सम्पूर्णलाई भाग लाएर बाँडिदिए। कृष्णले खानुभयो। ओहो ब्राह्मणी आमा कति मिठो भन्दै खाँदै गर्नुभयो। खाइसकेपछि ब्राह्मणीहरूलाई वरदान दिनुभयो। उनीहरूले माग्नु भएन, उहाँले नि भन्नुभयो। एकदम वृद्ध अवस्थाका बुढी ब्राह्मणी थिए तापनि 16 वर्षको बुढी त्यस्ता बनाइदिए। ब्राह्मणी फर्केर गए। ब्राह्मणीहरू यज्ञमा निस्किए, भान्सामा गए। 2टी वृद्ध छन्, 2टी एकदम तरुण अवस्थाका छन्। के हो यो आश्चर्य, यी हाम्रा ब्राह्मणी होइनन् भन्दा यो कृष्णको पहिला कृष्णले गरेको हो भन्ने ठानेर आफैलाई आफूले धिक्कार दिए। कसले? ती ब्राह्मणहरूले। हामी वृद्ध भएका थियौँ, हामीसित सबै कुरा थियो, लिएर जान पाएको भए हामी तरुणा हुने थियौँ। अहिले बुद्धि बिगाऱ्यौँ। 2टी तरुणी भएछन्, तिनीले तरुण अवस्थाकाले गएर वृद्ध अरू 2टीलाई छोइदिने बित्तिकै ऊ पनि त्यही रूपका भए। यज्ञपत्नीको उद्धारण गर्नुभयो। त्यो यज्ञपत्नी उद्धारण गरिसकेर कृष्ण गोकुलमा जानुभएको थियो। घर घरमा पस्नुभयो। घर घरमा पस्दा अनेक किसिमका नैवेद्यहरू बनेका, दही ठेकी ठिक भएका, कपडाहरू पहिरिएका गोपिनीहरूले। अनि कृष्ण भन्नुहुन्छ, बुबा कसको पूजा हो? पिताजी यो कसको पूजा हो भन्दा, बाबु यो इन्द्रको पूजा हो। इन्द्र को हो? हाम्रो कुल हो। कुलको पूजा गर्नुपर्छ, कुल देवता हो। कुलमा पूजा गर्नलाई यस्तो पनि हो त? तपाईँहरू केमा लाग्नु भएको छ? कुलको पूजा होइन, कुलाइन। कुलाइन लाइन राम्रो लिनु भएन छ तपाईँहरूले। अर्काकोलाई वध गरेर मारेर कुल देवताको पूजा गरेर आफू अगाउने, पाप कर्म भोग्ने। बुबा यो कुरा हुँदैन। इन्द्र रिसाउँछन्, पानी पर्दैन, लुन्न परोस्। पूजा कहाँ गर्ने त? पूजा गोवर्धन। इन्द्रको पूजा भङ्ग गराइकन कृष्णले गोकुलवासी साथमा लिनुभयो। गोवर्धनमा जानुभयो, परिक्रमणा गर्नुभयो। 6 माइलको परिक्रमणा, पहाड त्यत्रो थियो। माथि गएर बस्नुभयो। आखिरमा गोकुलवासीले लगेका नैवेद्य राख्नुभयो, पूजा गर्न लाग्नुभयो। गर्गगुरु पढ्न थाल्नुभयो, पूजा हुन लाग्यो। त्यही मौका गर्गगुरुले भन्नुभयो, आजको दिन गोवर्धनमा लाग्यो पूजा हुन गिरिवरको, अग्नि हवन औ गहु ब्राह्मणको। परम्परा पाखण्ड हटाई, धर्म सनातन नाशन लाई। लाग्यो पूजा हुन गिरिवरको, अग्नि हवन औ गहु ब्राह्मणको। हावा निठुर मुसलधारे, वज्रशिलाहरू वज्रन लागे। पानीले ब्रजधाम डुबायो, ब्रजभाषीमा आपद छायो। ब्रजभाषीहरू भिज्दै कृष्ण पुकारी दौडिन लागे। गोवर्धनगिरी झट्ट उचाली, त्यसो मुनि सब ब्रज बासेर गाई। बसे आहा हरि साथ रमाई, गिरिधर प्रभुको जय जय गाई। गर्गगुरुले यस्तो गाना गरिदिनु भयो। गोवर्धन पहाड एक अमलाले उचाल्नुभयो। गोपिनीहरूले एउटा लट्ठीहरूको टेको लागे। पहाड हल्लाइदिनु भयो। गोपिनी त्राही त्राही कराउन लागे। 7 दिन 7 रातसम्मको पानी पर्यो। गोकुल सारा डुब्यो, वृन्दावन डुब्यो होला भन्दै 7 दिनका दिनमा इन्द्र आए। हेर्छन् गोकुलमा छारो उडेको छ, पानी परेको छैन। त्यही वृन्दावनमा मात्रै यो देख्नुभयो। इन्द्र एकदम भयभीत भए, डराए। भगवान् श्रीहरि भनेको स्वयं रहेछ, मैले जानिनँ भन्दै इन्द्र गएर कृष्णका पाउमा परे, दण्डवत गरे, पूजा गरे। अनि बार पछाडि, प्रभु मैले जानिनँ, मैले बिराएँ। इन्द्र भन्नुहुन्छ, नरिसाउनुहोस्, म रिसाएको होइन इन्द्र, तिमी नरिसाउनु मदेखि। किन? तिम्रो खाना हरण गरेँ मैले भने म किन रिसाउँछु? जाऊ
यति भनिएका थिए। इन्द्र फर्केर लाग्नुभयो। आखिर अवस्थामा इन्द्र स्वर्गपट्टि जान लाग्नुभयो। यतापट्टि भगवान् कृष्णले पहाड राख्नुभयो। गोकुलवासी बाहिर निस्किए। गाई कृष्णले गाई बाछासहित त्यहाँका रहेका लिएर गोकुलपट्टि जान लाग्नुभएको थियो। सुखदेवले प्रश्न गर्नु, महाराज परीक्षितले प्रश्न गर्नुभयो। गुरु सुखदेव, त्यत्रो पानी पर्दा गोकुल डुबेन? 7 दिन 7 रातसम्मको त्यस्तो पानी पर्दा किन डुबेन? के भयो? कसले खायो त्यो पानी? भन्दा उहाँले भन्नुभयो, सुखदेवले भन्नुभयो, राजा परीक्षित शङ्का नलिनुहोस्, त्यो पानी खायो कसले भन्दा अघि रामको अवतार थियो भगवानको। राम अवतार भएको मौकामा अगस्ती नाम गरिएको ऋषि, अगस्ती ऋषिले के गरे? सूर्यको बाटो छेकिदिए। सूर्य अस्ताउन पाएनन्, बाटो छेकिदिए, जान सकेनन्। अन्तिमको बिचमा भगवान् कृष्ण गएर भन्नुभयो, अगस्ती बाटो छोडिदेऊ भन्दा छोडेनन्। त्यही मौकामा कृष्णका पाउले पहाड थेकिदिनु हो। सूर्यको आवागमन भयो। त्यतिखेरै नै अगस्ती नाम गरिएको ऋषिले भन्नुभयो, मलाई प्यास लाग्यो भन्नुभयो, मलाई पानी खान देऊ भन्दा अहिले म सक्दिनँ भन्नुभयो कृष्णले। कहिले दिनुहुन्छ? ल, जुन दिनमा गोवर्धन पहाड पूजा हुन्छ त्यो पहाड पूजा भएको दिनमा तपाईँले पानी खान म अगमनी गरिदिन्छु भगवान्ले भन्नुभएको थियो। त्यही बाटो गोवर्धनको पूजा भयो। 7 दिन 7 रात पानी पर्यो। जति पानी पर्यो हो अगस्ती ऋषि खाइदिन्थे। खुरुखुरु अगस्तीले खाए। उनले खाएको हुनाले काहीँ कतै डुबेन। गोवर्धन पहाड उचालेर कृष्ण बस्नुभयो। भगवान् कृष्णको स्वयं रूप त्यस्ता प्रकारले धारणा भयो, जसको नाम रह्यो हो गोविन्द। गोविन्द भन्ने नाम त्यो दिनदेखि रहेको उहाँको। किन? इन्द्रले कामधेनु गाईको दुध ल्याएर आएर अभिषेक गरिदिनु भएको थियो। गाईको दुध गोविन्द गयो। इन्द्रले गरेको दुध अभिषेक कृष्णको शरीरमा पर्यो। गो भनेको गाई, बिन्दु भनेको दुध। कृष्णको शरीरमा पर्ने बित्तिकै नाम रह्यो गोविन्द। अनि सारा गोकुलवासीले नाम भजन गर्न पाए। मानिसहरूले पनि पाए। गोपिनीहरूले गाएको गाना के थियो? गोविन्द गोविन्द गोविन्दम भज गोविन्द। यो सबैलाई प्रचार भयो। गोविन्द भन्ने यस्ता प्रकारको नाम रह्यो। त्यो पहाड पूजा गरिसकेपछि एक दिन एकादशीको दिन आयो। कार्तिक महिना शुक्ल पक्ष हरि बोधनी भन्ने। सम्पूर्ण गोकुलवासीले व्रत लिए नुहाउन गए। नन्द बाबा पनि नुहाउन गएको अवस्थामा गङ्गाजीमा पसे। नन्द बाबालाई वरुणले लगेछन्। वरुण लोकमा कृष्ण जानुभयो, दर्शन दिनुभयो, वरुणको पूजा लिनुभयो। बुबा नन्दलाई लिएर फिर्ता हुनुभयो। अब त्यसै मौकामा भगवान् श्रीहरिले रासलीला मचाउनुभयो। गोपिनी साथ एक दिन गोपिनीलाई छलेर कृष्ण वृन्दावनपट्टि लाग्नुभयो। वृन्दावन जाँदा कृष्ण गोपिनीहरू पनि पछि लागे। रात्रिको मौका भयो। ब्रह्मरात्रि सृष्टि गर्नुभयो कृष्णले। लामो रात भयो। रात कहिल्यै नबित्ने त्यति लामो रात भयो। त्यही दिन ब्रह्मरात्रि सृष्टि गरेर कृष्ण वृन्दावनमा घुम्दा घुम्दै गोपिनीहरूले कृष्णलाई फेला पार्न नसकेर गोपी गीत गाइदिए। जयतितेधिकं जन्मनां व्रज श्रयत इन्दिरां शाश्वतत्रयी दैतदृक्षतां दृक्सुतावक तब विचिन्नतम साधु भिन्नते। यो गोपी गीत। यसले के भनेको? यो हजुर होइनौ नन्दपुत्रता सकल साथी छौ आत्माधारिका। प्रभु प्यारो कृष्ण बान्धवको सखी सबैलाई दर्शन देऊ हामी हुन्छौँ खुसी। यस्तो गाना गाए। गोपी गीत हो यो। गोपी गीत गाएर रासलीला गर्नुभयो। रासलीला समाप्ति सकेर शङ्खाचूर्ण भन्ने दानवलाई मार्नुभयो। गोपिनीहरू सहितलाई सम्पूर्णलाई रक्षा गर्नुभयो। शङ्खाचूरलाई मारेर पान्तजन्य भन्ने शङ्ख लिनुभयो उहाँले। त्यहाँभन्दा पछाडि मामा कंसको दरबारमा यज्ञ गर्ने सुर सार्नु। मुसिर महिना कृष्ण पक्ष चतुर्दशी तिथि बिहिबार परेको थियो। त्यसलाई भन्छन् अहिले बाला चतुर्दशी भनेर। 30 दिनका दिनमा कंसले यज्ञ गर्यो। अक्रूर काकाले गोकुलमा निम्ता लानुभयो। त्यही निम्तामा लागेर कृष्ण मथुरा जानुभयो, आउनुभयो।
कृष्णको उपरमा गोपिनीहरू कराउन थाले, कृष्ण जानु हुँदैन, जानु हुँदैन, कृष्ण जानु हुँदैन, मामा कंस पापी छ जानु हुँदैन भन्दै गोपिनी रुँदै गएर कृष्णको राष्ट्रलाई समाउन लागे। तर सकेनन्। गोपिनी फर्ता भए। भगवान् कृष्ण मामाको घरपट्टि गए। कालिन्दी पनि जमुनामा गएर अक्रुरजीलाई दर्शन दिए विश्वको। त्यहाँबाट जानुभयो, मथुरामा पुग्नुभयो, ढोकामा पुग्नुभयो, मथुराको मूल ढोकामा धोबीलाई मारिदिनुभयो, कपडा लाउनुभयो, मालाकारलाई वरदान दिनुभयो, सूचीकारलाई पनि वरदान दिनुभयो, कपडा बनाइदियो, कुबिजालाई चन्दन घोट्नेमा चन्दन लाउनुभयो, 16 वर्ष बनाइदिनुभयो। त्यहाँभन्दा धनु भाँच्नुभयो, अर्थी साल तोसल भन्ने 2टा वीर पुरुषलाई मारिदिनुभयो। त्यहाँभन्दा पनि गएर चानुर साथमा सङ्घर्ष गर्नुभयो, कुस्ती खेल्नुभयो। कुस्ती खेल्न सिपालु छौ अरे भन्ने सुनेको थिएँ, देखेको थिइनँ, आज मात्र देखेँ। चानुर भने हामी बालक छौँ, खेल्न सक्दैनौँ। कृष्णले भने त्यही मौकामा कुस्ती खेल्न लागे। यतापट्टि रात्रिको मौकामा कंस सुत्यो, निन्द्रा पर्यो, सपना देखेछ अरे कालो फुलको माला लाएको, निर्वस्त्र नाङ्गो भएको, शरीरमा तेल दरेको, कपाल खौरेको, गदामा चढेर दक्षिणपट्टि गएको कंसले सपना देख्यो। यता पनि चानुरलाई मार्नुभयो, मुष्टिकलाई मार्नुभयो। आखिरमा त्यहाँ रहेका राजाहरू सम्पूर्ण भागे। कृष्ण त्यहाँबाट भित्र जानुभयो, यज्ञको दर्शन गर्नुभयो, परिक्रमणा गर्नुभयो। कंस झ्यालमा निस्क्यो, ती 2टालाई भित्र आउन नदेऊ, यज्ञ बन्द गर भने ब्राह्मण उठेर बाटो छेकेका थिए। भगवान् कृष्णले तिनको ब्राह्मणका हातको सुरो खोसेर तिनीलाई पिटिदिनु भयो। अनि त्यसको यज्ञ भंश भयो। दाई बलराम बाहिर बस्नुभयो, कृष्ण माथि जानुभयो। मामा कंसलाई देख्नुभयो, जुल्फी पक्डनुभयो, खसाल्नुभयो, यज्ञभूमिमा घुमाइदिनुभयो, रङ्गमहलमा पनि घुमाइदिनुभयो। अनि ल्याएर हातको तरबार झिकेर कंस मारिदिनुभयो, काटिदिनुभयो। अस्थिर प्राप्ति माइजूलाई बुझाउनुभयो, पितृमातृको उद्धारण गर्नुभयो, झेलबाट निकाल्नुभयो। आखिर कंसको संस्कार भयो। उग्रसेन राजालाई राज्य दिनुभयो र भगवान् श्रीकृष्ण अब व्रतबन्ध कर्म गर्नुभयो, मन्त्रदान लिनुभयो। अनि त्यहाँदेखि काशी सहरमा पढ्न जानुभयो। सुदामा ब्राह्मणको साथमा मित्रभाव गर्नुभयो र काशी सहरका बिचमा गएर 64 दिन पढेर 64 कला पढेर उल्टो सुल्टो साङ्गो पाङ्गो सम्पूर्ण पढेर आखिर मरेको छोरो गुरु दक्षिणा टक्राएर कृष्ण फिर्काउनु मथुरा आउनुभयो। जरासन्धको साथमा सङ्ग्राम गर्नुभयो, सत्रबाजी। अनि कालयवन मराउनुभयो, मुचुकुन्दको दृष्टिबाट कालयवन मराएर जरासन्धका साथमा सङ्ग्राम गरेर समाप्ति गरिसकेपछि आफ्नो छोरीलाई बुझायो जरासन्धले। र यी आदि गरिएका कथा भइसकेकैखेमा 10औं स्कन्धको पूर्वार्ध अध्यायमा उत्तरार्धमा गएर रुक्मिणी हरण गर्नुभयो। आखिरमा 8वटी रानी बिहा गर्नुभयो। जेठी हुन् रुक्मिणी, त्यहाँभन्दा पछाडि जाम्बवती, त्यहाँभन्दा पछाडि परमात्मक सत्यभामा, त्यहाँभन्दा पछाडि कालिन्दी, त्यहाँभन्दा पछाडि मित्रवृन्दा, त्यहाँभन्दा पछाडि भद्रा। यस्ता प्रकारका 8वटी रानीसित, त्यहाँभन्दा पछाडि नागनदिति, परमात्मा कृष्ण सत्य, त्यहाँभन्दा पछाडि 8वटी रानीसित बिहा गर्नुभयो। बहुमासुरलाई मार्नुभयो, भगदत्तले राज्य दिनुभयो। 16,000 एकै लगन बिहा गर्नुभयो। 100 जम्मा भए अरू 16,108 रानी। 56 कोटी यदुवंशीको जन्म भयो। त्यसमा विवाहको चरित्रमा सत्यभामालाई र जाम्बवतीलाई बिहा गर्नुभयो उहाँले। यी 2टी बिहा गर्दाखेरि एकै लगन बिहा गर्नुभयो। यिनको बिहे कसरी भयो त भन्दा सत्राजित भन्ने राजा हुनुहुन्थ्यो। सत्राजित राजा तपस्या गर्न जानुभयो, सूर्यको तपस्या गर्नुभयो 12 वर्षसम्म। 12 वर्ष पुग्यो, सूर्यनारायण आउनुभयो। सत्राजित वरदान माग भने त सत्राजित सूर्यले लागेको एउटा मोहनी माला रहेछ, स्यामन्तक मोहनी, त्यही माला मागिदिए। दिउँ कसरी दिउँ, नदिउँ भक्तले माग्यो, सम्पत्ति ठुलो होइन भक्त नै ठुलो हो भनेर स्यामन्तक मोहनी माला सूर्यले सत्राजितलाई दिनुभयो।
त्यही सत्राजितले माला लाउनुभयो, द्वारिकाको बाटो आउनुभयो। रुक्मिणीले देखिन् प्रभु आज हाम्रो द्वारिकामा सूर्य भगवान्ले आए। कृष्णले हेर्नुभयो, होइन रानी, कि त सत्राजित राजा हो, सीमन्तक मोहनीको माला लागेको रहेछ सूर्यबाट पाएर। भन्दा कृष्ण तिमीलाई माला सुहाएन, त्यो माला माग्नुहोस् न तपाईँ। भन्दा अर्काको सम्पत्तिको लोभ नगर, दान नगर, धनको लोभ नगर, त्यस कारणले यसमा मेरो वचन तिमी मान। भन्दा मानिनन्। मैले भने कहिले मानेको छु, कहिले टेरेको छु, किन आज टेर्नुहुन्थ्यो, त्यति माला माग्नुहोस् न भन्दा ऊ अर्कातिर फर्केर रुन लाग्यो। अर्काको सम्पत्ति पाइएन भनेर रुनुहुन्छ तिमीले, तिम्रो चित्त म बुझाइदिन्छु। कृष्णले सत्राजित भनेर बोलाउनु हो, बोल्दै बोलेनन्। सत्राजित भन्नुभयो, बोलेनन्। सत्राजित 3 बाजी बोलाउनु भयो, बोल्दै नबोली गए। देख्यौ रानी, मलाई आज बेइज्जत गराइदियो तिमीले, बोल्दै बोलेनन् माला माग्छ भनेर। रुक्मिणीको चित्त बुझ्यो। सत्राजित महाराज दरबारमा जानुभयो, आखिर माला लगेर आफ्नो शयनमाथि राख्नुभयो, आफू त्यहीँ बस्नुभयो। 1 दिन 2 दिन 2-4 दिन व्यतीत भयो। एक दिन सत्राजितको भाइ पर्सेन आइपुग्नु। पर्सेन भाइले देखेछन् माला, यो दाईको सम्पत्ति हो, यो मैले पनि हुन्छ नि भनेर त्यो समन्तक मणि माला सत्राजितको भाइ पर्सेनले लगाएछन्। त्यो माला गलामा लगाए। आखिरमा घोडामा चढे, वनको बाटो गए। पर्सेन जङ्गलमा गए। जङ्गलमा जाँदाखेरि पहिला देखो कसले पर्सेनलाई सिंहमा बाघले गयो, झापा दियो, घोडा मार्यो, पर्सेन मार्यो, माला लग्यो। त्यसैले त्यो माला लिएर बाघ जाँदैथ्यो, भालुले देखो। भालु आएर बाघसित सङ्घर्ष गरेर आखिर भालुले बाघलाई मार्यो, माला भालुले लग्यो। त्यो कसलाई दियो? धाईलाई दियो। धाईले कसलाई दिन्? भालुको छोरी जाम्बवतीलाई दिन्। जाम्बवतीलाई भन्थ्यो सूर्यबाट सत्राजितले पाए, सत्राजितबाट भाइ पर्सेनले लाए, भाइ पर्सेनबाट सिंहले पायो, सिंहबाट तिम्रो बुबा जाम्बवानले पाए, जाम्बवानबाट छोरी यो माला तिम्रै हो भन्न धाईले छोरी खियाउँदै रहेछ। त्यही मौकामा सत्राजित महाराज आज भाइ आउँछ आउँदैन, वनमा गएको, भोलि आउँदैन, पर्सि आउँदैन, 4-5 दिन बित्यो, भाइ आएन। अनि खोज्नको निमित्त पठाए। मानिसहरू खोज्न फौजहरू गए। खोज्दै जाँदा पहिला घोडा मरेको देखे, त्यहाँभन्दा पछाडि बाघ मरेको देखे, त्यहाँभन्दा पछाडि पर्सेन मरेको देखे, त्यहाँभन्दा पछाडि भालुको ओडारमा पुगे र फर्के। ल महाराज सत्राजित, तपाईँको भाइ मरेछ, घोडा मरेछ, सिंह बाघ मरेछ भन्दा सत्राजित महाराजलाई साह्रै पश्चाताप भयो। धिक्कार, मैले माला दिनुपर्ने रहेछ, कृष्णले बोलाउँदा बोल्नुपर्ने, तर बोलिन, माला मैले दिइनँ। आज मेरो भाइ मरेछ भने त्यो अरूको काम होइन, मेरो भाइ पर्सेनलाई त्यही कृष्णले वनमा मारेर चोर्यो कृष्णले भन्न चोरको अवधि गर्नलाई लाग्यो, कृष्णलाई लाग्यो। थाहा पाउनुभयो, रानी रुक्मिणीलाई धिक्कार दिनुभयो। रानी रुक्मिणी, तिमीले गर्दा चोरको अवधि लगायो मलाई। छोरी भएर जन्मनु बेस्याको दोष लाग्नु, छोरो भएर जन्मिनु चोरीको दोष लाग्नु, योभन्दा नराम्रो कुरो केही पनि होइन। अर्काको सम्पत्तिमा आश गर्नाले यस्तो हुँदो रहेछ। नचाहिने चिजलाई आश गर्नाले सत्राजितको नाश भएर गयो भन्दै कृष्ण त्यही माला खोज्न लाग्नुभयो। खोज्दै खोज्दै वनमा जानुभयो। ती सम्पूर्ण मरेको भेट्दै जाँदा भालुको धन्दुरमा पुग्नुभयो। बाहिरैबाट एकदम प्राजुल्य उज्यालो भएको देख्नुभयो। भित्र पस्नुभयो। भित्र पसेर हेर्नुहुन्छ भालुकी छोरीले खेलिराखेको। त्यही भालुको धाईले भनेको कुरा सुन्नुभयो। कृष्णले त्यहाँबाट भित्र जानुभयो। जाम्बवती तर्सेर रुन लागि, धाई चाहिँ पनि रुन लागि तर्सेर। भालु निन्द्रामा थियो, जुरुक्क उठेर हेरो कृष्णलाई देखो, धम्टेर गयो, सङ्ग्राम गर्न लाग्यो। भालुको र कृष्णको सङ्ग्राम 27 दिन भयो। त्यहाँभित्र 27 दिनका दिनमा भगवान् कृष्णले एक मुक्का दिनुभएको थियो। भालु मुर्छा पर्यो। मुर्छाबाट जुरुक्क उठ्यो। यसो हेरो राम, मैले चिन्न सकिनँ भन्नु, हात जोडो। राम, मैले चिन्न सकिनँ। राम
म के हुँ त, म कस्तो भएछु। रामो रामेति रामेति राम नाम मनोरमे सहस्र नाम तातुल्यम राम नाम वरानने। अघिल्ला जन्ममा तपाईँको राम अवतार म जाम्बवान भालु सीता खोज्न गएँ, आखिरमा तपाईँको सेवा गरेँ, स्वर्गारोहण हुने अवस्था तपाईँको आएछ। हामी स्वर्ग आउने अवस्थामा सबै भक्तजनलाई वरदान दिँदै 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 जानुभयो। मेरो पालो आयो पछि के वरदान माग्छु भन्दा मैले मागिनँ, अरे वरदान मागिनँ। जब नमागेको थियो अनि मैले कृष्ण तपाईँले भन्नुभएको थियो कि भने द्वापर युगका बिचमा म कृष्ण अवतार भएर जन्मिन्छु, तिमी जाम्बवान भालु नै भएर जङ्गलमा बस्नु, सत्राजितको माला पर्सेनबाट बाघबाट भालुबाट तिमीले पाउनु, त्यसैको सिलसिलामा सङ्ग्राम हुन्छ। सङ्ग्राम गर्दा मलाई चिन्न 27 दिन लाग्नेछ तिमीलाई। अघिल्ला जन्मको चिन्न सक्ने छैनौ। 27 दिनका दिनमा आज मलाई चिन्यौ भने भइगयो भइगयो, मैले छोडिदिएँ भन्दा प्रभु राम मैले जानिनँ, यो माला पनि टक्राउँछु, भइगयो माला म लैजान्छु, तर तिमी वैकुण्ठ गति जाऊ भन्दा प्रभु म जान त जाने थिएँ, माया छोरीको मलाई साह्रै छोरीको माया छ, लिएर जान पाउन्न, यसको वियोग हुन्छ। मैले धाम गतिमा जानुपर्छ भने अघिल्ला जन्मको वरदान र अहिलेको हजुरको दर्शनले मेरो छोरी तपाईँलाई भनेर दियो। भक्तले दिएको कुरा राम्रो नराम्रो मिठो नमिठो जे हो लिन्छु। भालुको छोरी साथमा लिनुभयो, माला लिनुभयो, जाम्बवान भालुलाई मोक्ष गति दिनुभयो, त्यही माला लिएर कहाँ जानुभयो, सत्राजितको दरबारमा जानुभयो। महाराज सत्राजित चोरीको दोषी हो भनेर माला जिम्मा लाउनुभयो। आफूले ओढेको पिताम्बर झिकेर जाम्बवतीलाई ओढाइदिनु भयो शिरदेखि पाउसम्म। द्वारिका जानुभयो, रुक्मिणीले देखि कृष्ण को ल्याउनु हो तपाईँले भनेर सोद्धा कोही होइन, आफ्नो धन्दा गर, तपाईँको पिताम्बर हामीले छुन नपाउनु, आज आउनेले ओढेर आउने भन्दा नारदलाई सम्झिनु भयो कृष्णले। नारद आइपुग्नु भयो, रुक्मिणी तिमीलाई म मन्त्र सिकाउँछु, यहाँ आऊ। नारदले यसो उता फर्केर भैरव मन्त्र के हो तिमीलाई भने यो अति नै राम्री छ, धेरै राम्री भएको हुनाले देखाइ नसक्नु राम्री भएको हुनाले पिताम्बर ओढेर ल्याउनु हो, त्यसकारण मैले भनेको मान तिमी। म भन्दा राम्री भए तापनि नराम्री भए तापनि भगवान् हरिको साथमा लागेर आउने हे पिगोला हे बेस्या त मै जत्तिकै भइला भन्यो। नारदले भनिदिए, रुक्मिणी रिसाएर त्यही भनिन्। कृष्णले पिताम्बर झिकिदिनु हो, भालुको छोरीको रूप सम्पूर्ण गयो, रुक्मिणी जस्तै भइन्। रुक्मिणीले श्राप गरिन्, जाम्बवतीले वरदान पाइन्। दोस्रो विवाह यस्ता प्रकारले गर्नु हो, अर्काको सम्पत्तिको आशाले गर्दा र आखिर माग्नाले कृष्णलाई त्यो आपत्ति दुःख भयो। त्यो माला पछि कृतवर्माले लगो, कृष्णले गएर मारिदिनु भयो। त्यही माला फेरि ल्याइदिनु भयो, त्यही माला अक्रूरलाई दिनुभयो, अक्रूरले लिएर काशी गएर बस्नुभयो। महाराज सत्राजितलाई पनि वैकुण्ठ गति दिनुभयो। कृष्णको तेस्रो विवाह। चारौँ विवाह उनी सत्राजितको छोरी सत्यभामा, पाँचौँ विवाह मित्रविन्दा, 6 विवाह सत्य, 7 विवाह भद्रा, 8 विवाह लक्ष्मणा, यस्ता प्रकारले बिहा गर्नु हो। यी कृष्ण चरित्र जति हो महाराज परीक्षितमा सुखदेव गुरुले बताउँदै जानुभयो। अब यहाँबाट उतापट्टि गइसकि नृग चरित्र, बाणासुर, उषा मैया, अनिरुद्ध यिनको चरित्र, यसैबाट हस्तिनापुरको राजस्व नाम गरिएको यज्ञ, सुभद्रा हरणसहित अन्तिममा गएर कृष्ण स्वर्गारोहण, व्याधाल गए हानेको बाणबाट कृष्ण धाम गति जानुभयो। द्वारिका डुब्यो, कृष्णका रानीलाई लिएर अर्जुन बद्री विशालपट्टि लाग्नुभयो। आखिर उद्धव पनि आनन्दले आफ्नो धाम प्राप्ति जान लाग्नुभयो। यी आदि गरिएका कथा हुन्। महाराज परीक्षित सुखदेव गुरुले बताउँदै जानुभयो। र अब यहाँ पनि आज कृष्ण जन्माष्टमीको दिन भएको हुनाले कृष्ण जन्मदेखि लिएर कृष्ण स्वर्गारोहणसम्मको कथा यथामति विस्तार गरियो। भगवान श्री कृष्णचन्द्रको जय, प्राणी मात्रको जय, जीव मात्रको जय, राधे कृष्णको जय,
जय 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 श्री राधे। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यस्तैमै भगवान हरिको चरित्र अलिकति केही गुणगान गरियो। यसबाट बुझ्नु पर्ने कुरा के सम्पूर्णको मुखमा हरि भन्नु र नारायण भन्नु बोली सदा सर्वदा रहोस्। यही बोलीले गर्दा मोक्ष गति पाइयोस्। नारायणको नाम कहिल्यै नबिर्सौँ भनेर आज कृष्ण अष्टमीको दिन भएको हुनाले कृष्ण कथाबाट सम्पूर्णमा अज्ञान जतिका कुरा यहाँ पनि यस अध्यायबाट विस्तार गरियो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। हे कृष्ण वृंदावन को बिहारी, हे सत्य को सुंदर रूपधारी। हे विश्वव्यापी त्रयतापहारी, उद्धार हमरो कर हे मुरारी। श्री कृष्ण चंद्र भगवान को जय। यति भयो।